नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन सहित 6 जनाको मृत्यु हुनेमा नेपाली पाइलट र 5 जना मेक्सिकन नागरिक। सरकारले छानबिन गर्ने। कांग्रेसको केन्द्रीय समितिको बैठक भोलि। विधानको पालना नगरेको भन्दै सभापतिमाथि दबाव बढाउने शेखर गगन पक्षको रणनीति। संस्थापन पक्ष प्रतिरक्षाको तयारीमा। तराईमा विषालु सर्पको बिगबिगी। कपिलवस्तुमा एकै दिन 4 जनाको मृत्यु। उपचारको पहुँच नहुँदा अकालमै ज्यान गुमाउन बाध्य। स्थानीय सरकार बेखबर। भारतको दिल्ली र आन्ध्र प्रदेशमा भएको दुर्घटनामा 13 जनाको मृत्यु, 17 जना घाइते। घटनाबारे अनुसन्धान भइरहेको जानकारी। र एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा पुलिसको लगातार तेस्रो जित। गण्डकी प्रदेश टिप टप हेल्प नेपालसँग पराजित। अब प्राइम न्यूज विस्तारमा। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन सहित 6 जनाको मृत्यु भएको छ। मंगलबार बिहान सोलुखुम्बुको सुर्के हेलिप्याडबाट काठमाडौँका लागि उडेको मनाङ एयरको 9N AMV कल साइन रहेको हेलिकप्टर लिखुपिके गाउँपालिका 5 को लामजुरा क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटना हुँदा क्याप्टेन चेतबहादुर गुरुङ र 5 जना मेक्सिकन यात्रुको मृत्यु भएको छ। मृत्यु हुने मेक्सिकन यात्रुहरूमा सिफु एन्टेज जी फर्नाडो, रिङ्कोन इस्माइन, सिफु एन्टेज जी मारिया होजे, गोन्जालेज ओलासियोलु र गोन्जालेज एब्रिक रहेका छन्। क्याप्टेन चेतबहादुर गुरुङको पनि निधन भएको छ। मृत्यु भएकाको शव काठमाडौँ ल्याएर पोस्टमार्टम गरिँदैछ। हेलिकप्टर लामजुरा डाँडासम्म सम्पर्कमा रहेको र काठमाडौँको टावरलाई ह्यान्डओभर गर्न साथ सम्पर्क विच्छेद भएको थियो। दुर्घटनाबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाउने भएको छ। आजै बसेको मन्त्री परिषदको बैठकले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै दुर्घटनाको छानबिन गर्न पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। अन्तर्राष्ट्रिय स्तरमै नेपालको आकाश असुरक्षित भएर बदनाम हुने गरेको छ। युरोपेली युनियनले नेपाली आकाशलाई लामो समयदेखि कालो सूचीमा राखेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक भोलि बस्दैछ। विधान अनुसार कम्तीमा हरेक 2 महिनामा एक पटक बस्नुपर्ने पार्टीको केन्द्रीय समिति बैठक 1 वर्षपछि बस्न लागेको हो। बैठकमा सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा पक्षबीच मतभेद हुने निश्चित छ। नेपाली कांग्रेसको विधान अनुसार कम्तीमा हरेक 2 महिनामा एक पटक केन्द्रीय समिति बैठक बस्नुपर्नेछ। तर कांग्रेसको विगत 1 वर्षदेखि केन्द्रीय समितिको बैठक बस्न सकेको छैन। कांग्रेस सभापति शेरबहादुर देउवाले विधानमा उल्लेख गरिएको 2 महिनामा बैठक बस्नुपर्ने व्यवस्थाको उल्लङ्घन गरेको भन्दै गगन थापा पक्षले कडा आलोचना गर्दै आएको छ। पछिल्लो समय त गगन थापाले देउवालाई अब प्रधानमन्त्री बन्न पनि नदिने र संसदीय दलको नेताबाट पनि हटाउने मत राख्दै आएका छन्। गगन पक्षले नेपाली कांग्रेसभित्र एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री र पटक पटक सभापति हुने प्रवृत्तिले समस्या हुने गरेको दाबी गर्ने गरेको छ। विडम्बना भनौँ तपाईँ, हामीले नेपाली कांग्रेसको भूतपूर्व सभापति भन्नै पाउने अवस्था छैन। कोही व्यक्तिलाई अहिलेसम्म सभापति, वर्तमान सभापति पनि उहाँ नै हो, भूतपूर्व सभापति पनि उहाँ नै हो, भूतपूर्व प्रधानमन्त्री पनि उहाँ नै हो, दोस्रो कोही मान्छे भूतपूर्व प्रधानमन्त्री पनि छैन। यो भनेको त के हो भनेदेखि अन्तिमसम्म त्यो एक मुठी सास रहेसम्म म पदमा रहिरहन्छु, म काम गरिरहन्छु भन्ने कुराको यो जुन कल्चर छ, यो कल्चरको मात्रै कुरा गरेको मैले। उता देउवा पक्षले भने गगन पक्षको आरोपलाई अस्वीकार गर्दै आएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सभापतिलाई असक्षम भने पनि त्यसको कुनै प्रमाण र आधार नभएको देउवा गुटका नेताहरूको दाबी छ। सभापतिले त भनिराख्नु भएको छ अब चाहिँ मेरो यो अन्तिम हो हैन, अब भोलि तपाईहरुले नै चलाउने हो, यो पार्टी तपाईहरुले नै बनाउने हो, तपाईहरुले नै अगाडि सार्ने हो, तपाईहरु लाग्नुस् गर्नुस् राम्रोसँग भनेर त भनिराख्नु भएको छ नि। उहाँहरूले
ठिक छ त मैले यो कुरा बारम्बार भनिरहेको छु। ठिक छ, महामन्त्रीहरूको के कुरा सभापतिले मान्नु भएन त्यो त हामी पदाधिकारीलाई त थाहा हुनु पर्यो नि त। गुटगत स्वार्थका कारण जसले जे धारणा राखे पनि सभापति देउवाले कांग्रेसको विधान अनुसार पार्टी सञ्चालन गर्न नसकेको कुरा भने सर्लङ्ग छ। किनकि विधान अनुसार हरेक 2 महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्ने 1 वर्षपछि बस्दैछ। गत वर्ष असार 27 देखि साउन 2 गतेसम्म कांग्रेसको केन्द्रीय समितिको बैठक बसेको थियो। केन्द्रीय समितिको आकार ठूलो भएपछि सभापति देउवाले केन्द्रीय समितिबाट छलफल गर्ने भन्दा कार्य सम्पादन समितिको बैठक बोलाएर निर्णय लिने गर्दै आएका छन्। 14औं महाधिवेशनलाई नेतृत्व चयनको महाधिवेशन मात्रै बनाएको कांग्रेसले नीति महाधिवेशन गर्ने भनेको थियो, तर नीति महाधिवेशनको कुनै टुङ्गो छैन। पार्टीका विभिन्न निकाय, विभाग तथा भातृ संगठनहरू पनि अल्पत्र अवस्थामा छन्। विधान अनुसार पार्टीको विभाग र समितिहरूलाई 6 महिनाभित्र पूर्णता दिनुपर्ने हो, तर यो काम पनि भएको छैन। 2078 पुस 10 गते देउवाले सभापति पदमा निर्वाचित भएको प्रमाणपत्र बुझेका थिए। निर्वाचित भएको 18 महिनासम्म पनि देउवाले जिम्मेवारी पूरा नगरेको जगजाहेर रहेछ। त्यसैले पनि बुधबारदेखि सुरु हुने केन्द्रीय समितिको बैठकमा दुई पक्षबीच गुटगत धारणा राख्ने क्रममा विवाद नहोला भन्न सकिँदैन। ललिता निवास जग्गा हिनामिना प्रकरणमा सिआइबीले पुरानो फाइललाई पल्टाएसँगै जग्गा हिनामिनामा जोडिएका भू माफियाहरूको भागाभाग चलेको छ। अझै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छाडेका व्यक्तिलाई पनि सिआइबीले धमाधम पक्राउ गर्न थालेपछि यस अगाडि उन्मुक्ति पाएका उच्च ओहदाका व्यक्तिहरू पनि पक्राउ हुन सक्ने आकलन गर्न थालिएको छ। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गरेको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले तीव्र गतिमा अनुसन्धान गरिरहेको छ। एकपछि अर्को गर्दै आरोपीहरू पक्राउ परिरहेका छन्। मंगलबार पनि थप 2 जना पक्राउ परेका छन्। पूर्व नायब सुब्बा युवराज पौडेल र खरिदार नारायण दास श्रेष्ठलाई सिआइबीले पक्राउ गरेको हो। यो सँगै ललिता निवास प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 14 पुगेको छ। सिआइबीले ललिता निवास जग्गा हिनामिनामा सरकारी कृत्यमा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा सिआइबीले 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। कतिको पक्राउ पूर्जी जारी भएको भन्ने आएको छ। थुप्रै व्यक्तिहरू निगरानीमा हुन सक्छ र प्रमाणको आधारमा चाहिँ मुद्दा अगाडि बढ्ने र नियन्त्रणमा लिने प्रक्रिया भएको हुनाले चाहिँ अब सिआइबीले चाहिँ अरू प्रमाणहरू जुटाउनेदेखि लिएर थप अरू कामहरू क्रियाकलापहरू अगाडि बढाइरहेको अवस्था नै हो। आइतबार पक्राउ परेका सञ्चार सचिव कृष्णबहादुर राउतसँग अख्तियारले 4 वर्ष अघि नै बयान लिएको थियो, तर प्रमाण नपुगेको भन्दै उनीहरू विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। सिआइबीले यसअघि नै पक्राउ गरेका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई पनि अख्तियारले मुद्दा चलाउन नपर्ने ठहर गरेको थियो। यो प्रकरणमा संलग्नता देखिए पनि मन्त्री परिषदको निर्णयमा भ्रष्टाचार मुद्दा चलाउने अधिकार नभएको भन्दै अख्तियारले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। त्यसैगरी सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र एमाले नेता विष्णु पौडेलका छोरा नवीनले जग्गा फिर्ता गरेको भन्दै प्रतिवादी बनाइएको थिएन। अख्तियारले त्यतिबेला पूर्व मुख्य सचिव लीलामणि पौडेल सहित जगन्नाथ पनेरू, सञ्जय कुमार शाह, अच्युतानन्द पोखरेल, डबल सिंह ठगुन्ना, रामकुमार घिमिरे, कृष्णराज अर्याल, पुरुषोत्तम पौडेल, बद्री सुवेदी, मीना भट्टराई, वासुदेव पौडेल, पुण्डरी केसी, प्रेमहरि ढकाल, विश्वविनय पन्त, प्रशान्त पौडेलको हकमा पछि यकिन प्रमाणबाट संलग्नता रहे भएको पुष्टि भएमा सोही बखत कानुन बमोजिम हुने नै हुँदा हाललाई मुद्दा नचलाउने निर्णय गरेको थियो। तर यति बेला भने सिआइबीले उनीहरूमाथि पनि छानबिन गरिरहेको छ। अहिले अनुसन्धान गरिरहेको भनेको नितान्त कृत्य, जालसाँची र कृत्यमै सङ्गठित क्रियाकलापहरू यसमा निर्भर हो। त्यो भ्रष्टाचारको पाटो त हाम्रो पर्दैन। त्यसैले चाहिँ हाम्रो र अन्य निकायले चाहिँ हेर्ने मुद्दा र मान्छेहरू, व्यक्तिहरू फरक पर्न सक्छ। होइन, व्यक्ति जो भन्ने भन्दा पनि प्रमाणको आधारमा प्रमाण फेला परेर त्यो मान्छे योसँग संलग्न छ, यो अपराधमा संलग्न छ भन्ने यथेष्ट प्रमाणहरू फेला पर्यो भने चाहिँ प्रहरीले चाहिँ त्यसलाई अगाडि बढाउने हो। यसरी अख्तियारको अनुसन्धानमा नपरे पनि सिआइबीले भने कसैलाई पनि नछाड्ने बताउँदै आएको छ। तर बहालवाला सचिव नै पक्राउ पर्दा समेत पूर्व मन्त्री, पूर्व सचिवहरूलाई पक्राउ गर्न किन सकेन भन्ने प्रश्न सिआइबीमाथि तेर्सिएको छ। निजामती कर्मचारीहरूका विभिन्न संगठन ट्रेड युनियनहरूले सरकारले निजामती कर्मचारीहरूको मनोबल गिराउने काम गरेको गुनासो गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले सरकारले आफ्ना उद्देश्य पूरा गर्नलाई निजामती कर्मचारीहरूलाई तर्साउने काम गरेकाले यसले कर्मचारीहरूको मनोबल गिरेको गुनासो गरेका हुन्। ललिता निवास जग्गा प्रकरणमा कर्मचारीहरू धमाधम पक्राउ परेपछि ट्रेड युनियनहरूले असन्तुष्टि जनाएका हुन्। नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष
गोपाल चन्द्र पोखरेलले सरकारले भ्रष्टाचारी निजामती कर्मचारी मात्रै रहेको र अरू सबै चोखा हुन् भन्ने भाष्य निर्माण गरेको आरोप लगाए। मन्त्री हुँदै क्याबिनेटमा निर्णय भएको कुरालाई एउटा शाखाधिकृतले गलत गर्यो भनेर कृष्ण रावत जो अहिले बालबाला सचिव हुनुहुन्थ्यो उहाँलाई जुन किसिमले धरपकड गर्यो, जुन किसिमले उहाँलाई पक्राउ पूर्जी जारी गर्यो र जुन किसिमले उहाँलाई हिरासतमा राख्ने काम गर्यो त्यो प्रक्रिया गलत थियो भन्ने कुरो नेपाल निजामती कर्मचारी युनियनले प्रष्ट रूपमा भन्न चाहन्छ। नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्ष लेखनाथ कोइरालाले नेपालको निजामती कर्मचारी प्रशासन उत्कृष्ट र अनुशासित रहेको बताए। नेपालका निजामती कर्मचारीले सार्क राष्ट्रका देशको भन्दा सबैभन्दा थोरै तलब र चेन अफ कमान्डमा काम गरिरहेको उनले बताए। 6 जना मन्त्री फेरिए, 6 जना मन्त्री, 8 जना सचिव फेरिए। एउटा कानुन निर्माण गर्दैन, निजामती क्षेत्रको प्रायोरिटीमा छैन, प्राथमिकतामा छैन। त्यो मन्त्रालयको प्रायोरिटीमा यो सङ्घीय निजामती सेवा ऐन लगायतका कानुन बनाउनुपर्छ भन्ने कुरा उसको दिमागमै छैन। प्राथमिकता कहिले पनि राखेन। यसकारण यो निजामती क्षेत्रलाई अलि निष्क्रिय बनाइँदैछ। हिजो सञ्चार मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई अनुसन्धानका लागि पक्राउ गरिहाल्न नपर्ने अवस्थामा पनि दुःख दिएको उनीहरूको गुनासो छ। एकीकृत कर्मचारी सङ्गठनका अध्यक्ष गगन विष्टले सञ्चार सचिव राउतले कुनै प्रमाण नष्ट गराउने अवस्था नरहेकाले छानबिनको क्रममा समेत थुनामा राख्न आवश्यक नरहेको बताए। पुरा गर्ने, सम्पादन गर्ने सिलसिलामा परेका कुराहरू कतिपय जानी होला, कतिपय नजानेर होला। यद्यपि नजानेको भरमा भनेर छुटकारा बन्ने छ भने त्यो पनि पाउने अवस्था छैन। तर गर्दा पनि उसलाई मुद्दा लाउँदाखेरि, त्यसको छानबिन गर्दाखेरि, पक्राउ गर्दाखेरि अधिकार प्राप्त अधिकारीको स्वीकृति दिएर मात्र गर्न सक्ने कानुनी प्रावधान छ। सरकारले सङ्घीय निजामती ऐन ल्याउन नसक्नुको परिणाम अहिले कर्मचारीहरूले भोग्नु परेको उनीहरूको बुझाइ छ। कर्मचारीहरू ऐन नियम र कानुनको आधारमा चल्छन् भनेर डराएर सरकारले ऐन नल्याएको उनीहरूको आरोप छ। सरकारलाई दिएको समर्थन फिर्ता लिन तम तयार रहेको जनमत पार्टी प्रधानमन्त्री प्रचण्डबाट सरकारमा सहभागी गराउने आश्वासन पाएपछि पछि हट्यो। सत्ता गठबन्धनले समेत जनमत पार्टीलाई एक मन्त्रालय दिएर सरकारमा सहभागी गराउने औपचारिक निर्णय गर्यो। तर सो निर्णय भएको एक साता कटिसक्दा समेत मन्त्रीमण्डल हेरफेर भने हुन सकेको छैन। सरकारमाथि चौतर्फी आक्रमण हुन थालेपछि दबावमा देखिएका प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारलाई समर्थन जनाएका पार्टीलाई तितरबितर हुनबाट जोगाउन जनमत पार्टीलाई सरकारमा सहभागी गराउने वचन दिए। अघिल्लो सोमबार सत्ता गठबन्धनको बैठक बसेर जनमतलाई एक मन्त्रालय दिने अनौपचारिक निर्णय नै गर्यो। तर सो निर्णय भएको एक साता नाग्दा समेत प्रधानमन्त्रीले मन्त्रीमण्डल हेरफेरको तयारी नगरेपछि जनमत पार्टी सशङ्कित देखिएको छ। सो पार्टीका नेताहरूले 1-2 दिनभित्र मन्त्रीमण्डल हेरफेर नभए सरकारलाई दिएको समर्थन फिर्ता दिने चेतावनी दिँदै आएका छन्। केन्द्रमा सरकारमा सहभागी नगराएको अवस्थामा मधेस र लुम्बिनी प्रदेशमा पनि सरकारबाट बाहिरिने सो पार्टीले चेतावनी दिँदै आएको छ। गत पुस 10 मा प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिएको जनमत पार्टी चैत 23 गते सरकारबाट बाहिरिएको थियो। आफूले मागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नपाएको भन्दै खानेपानी मन्त्रालय सम्हाल्दै आएका अब्दुल खानले पदबाट राजीनामा दिएका थिए। संसदमा बजेटमाथि भएको मतदानमा पनि जनमतले पक्षमा मतदान गरेको थिएन। अहिले फेरि उनै खान सरकारमा जाने साइत कुरेर बसेका छन्। हुन त सरकारमै छौँ हैन, हाम्रो सरकारलाई समर्थन छ। सुरुदेखि अहिलेसम्म सरकारलाई दिएको समर्थन छँदैछ। संवाद सहकार्यहरू, आपसी तालमेलका कुराहरू सबै एकदम पोजिटिभ तरिकाले अगाडि बढिरहेको छ। सरकारमै जनमत पार्टी हुनुपर्छ, जनमत पार्टीलाई हामी बाहिर जान दिन्नौ भने प्रधानमन्त्रीले भन्नुभयो। त्यसो त मधेसको राजनीतिमा प्रतिस्पर्धी मानिएको जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्रीसँग नजिक भएपछि जनमत पार्टीका अध्यक्ष सीके राउत प्रतिपक्षमै बस्न चाहेका थिए। तर पार्टीभित्रको चर्को दबावपछि सीके राउत पार्टीलाई सरकारमा सहभागी गराउन तयार भए पनि प्रधानमन्त्रीको नियतमाथि भने जनमत पार्टीले आशंका व्यक्त गर्दै आएको छ। यता उपनिर्वाचनमा अनावश्यक तर्क कुतर्क गरेर प्रतिस्पर्धालाई अमर्यादित बनाएको भन्दै सीके
DK राउतसँग उपेन्द्र यादव रुष्ट रहँदै आएका छन्। उनै यादवले मन्त्रीमण्डल हेरफेरमा बाधक बनेको आशंका जनमतका नेताहरूको छ। यद्यपि प्रधानमन्त्री प्रचण्ड भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी या संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती मध्ये एकलाई फिर्ता बोलाएर जनमत पार्टीलाई सरकारमा सहभागी गराउने तयारीमा जुटेका छन्। सरकार सञ्चालनका लागि बहुमत पुर्याउन 138 सिट अनिवार्य छ। तर बजेट पारित गर्दा 147 सदस्यको मात्र हस्ताक्षर भएपछि झस्किएका प्रचण्डले प्रतिनिधि सभामा 6 सिट रहेको जनमत पार्टीलाई जसरी नि सरकारमा सामेल गर्न चाहेका हुन्। प्राइम न्यूज जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। वीर अस्पतालमा साउन 1 गतेबाट ओपीडी सेवा बिहान 8 बजेबाट नै गर्ने भन्ने निर्णय सबैले राम्रै मानेका छन्। सरकारी स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीहरूलाई पनि आफ्नो कार्यकालमा सेवा विस्तार भएकोमा खुसी लागेको छ। स्वास्थ्य मन्त्री पनि यति बेला खुसी छन्। तर यस अगाडि 9 बजेबाट 5 बजेसम्म चल्ने ओपीडी सेवा अब 8 बजेदेखि 4 बजेसम्मका लागि मात्रै हो भन्ने कुरा धेरैले बुझेका छैनन्। वीर अस्पतालको ओपीडी सेवा बिहान 8 बजेबाटै सञ्चालन हुने भन्ने विषयले अहिले राम्रै चर्चा पाइरहेको छ। अब नागरिकले सहजै स्वास्थ्य सेवा पाउने धेरैलाई विश्वास लागेको छ। तर यथार्थ अलि फरक छ। वास्तवमा वीर अस्पतालले ओपीडी सेवा 8 बजेबाट सञ्चालन गर्ने भनियो। तर अस्पतालले यस अगाडि दिने ओपीडी सेवा सञ्चालन र अब साउन 1 गतेबाट बिहानै 8 बजे खुलेर ओपीडीले दिने सेवामा कुनै भिन्नता भने छैन। यस अगाडि पनि बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सञ्चालन हुने गर्थ्यो। अब बिहान 9 बजेको ठाउँमा 8 बजे र बेलुकी 5 बजेको ठाउँमा 4 बजेसम्म मात्रै ओपीडी सेवा दिने तयारी गरेको हो। वीर अस्पताल न्याम्सका उपकुलपति भूपेन्द्र बहादुर बस्नेतका अनुसार बिहानी पख 1 घण्टा छिटो ओपीडी सेवा सञ्चालन गरे तापनि जनशक्ति भने थपिने छैन। समय पनि दिनको 8 घण्टा नै हो। न शल्यक्रियाका लागि महिनौं कुर्नुपर्ने बिरामीलाई केही राहत नै पाउनेछन्। केवल बिरामीले अन्य समयको भन्दा 1 घण्टा अगाडि टिकट पाउनेछन्। तर त्यही बिरामी 4 बजेपछि आउनु पर्यो भने चाहिँ उही इमर्जेन्सीमै जानुपर्ने बाध्यता छ। हाम्रो सेवा चाहिँ 8 बजे सुरु गर्ने र 8 बजे सुरु गर्यो भने चाहिँ बिरामीहरूले सहज किसिमले सेवा पाउँछन् भन्ने हिसाबले हामीले अहिले 8 बजेदेखि 4 बजे गरे। हामीले नयाँ केही गर्नु छैन। भएकोलाई 1 घण्टा अगाडि सारे मात्रै हो। 9 बजेदेखि 5 बजे हुन्थ्यो, हामीले अहिले 8 बजेदेखि 4 बजे गर्दै आयौँ। सुरु पनि 1 घण्टा छिटो हुन्छ, सकिन्छ पनि 1 घण्टा। काम गर्ने घण्टा उति नै हो। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि बिरामीहरू चाँडै आउनुहुन्छ, उहाँहरूले चाँडै सेवा पाउनुहुन्छ। 8 बजे आउँदा ट्राफिक जामको समस्या पनि धेरै हुँदैन। 4 बजेपछि चिकित्सकहरू कर्मचारीले छिटै घर जान पनि पाउँछन्। सबै किसिमको चाहिँ सुविधा हुन्छ भन्ने हिसाब बुझाइमा हामीले चाहिँ यो गरेका हौँ। र सस्तो लोकप्रियताका लागि समय तलमाथि मात्रै गरेर पनि आफूहरूले उथल पुथल नै गरेको जस्तो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई परेको छ। यद्यपि बिहान निजी क्लिनिकमा काम सकेर सरकारीमा आउने चिकित्सकलाई भने बिहान 8 बजे नै ओपीडीमा पुग्नुपर्ने भएपछि जिम्मेवारी बढ्ने देखिन्छ। मन्त्री बस्नेतले पनि निजी अस्पताल तथा क्लिनिकमा धाउने चिकित्सक बिहानैबाट अस्पतालमा जान बाध्य हुने तर्क गरेका छन्। बिहान 8 बजे 9 बजे हस्पिटल गयो भने बिहान 7 बजेदेखि क्लिनिक दौडिने बिरामीहरू लस्कर हुने, तिनीहरूलाई सबैलाई भ्याएर जाँदाखेरि सरकारी अस्पतालमा अपरेसनको लाइन बसिया हुने, अरू बिरामी ओपीडीमा लाइन बसिया हुने, हतारमा डाक्टरहरू कुदाकुद हुँदा कहिले ट्राफिकको फेला पर्ने, कहिले चाहिँ त्यो तनावमा उहाँ पुग्नु पर्ने, अनि चक्कु लिएर छिरेपछि के भने यो पो हो कि जस्तो लाग्यो मलाई। अनि मैले चाहिँ चट्ट बिहान उठ्ने, एक्सर्साइज गर्ने, ब्रेकफास्ट खाने, नुहाउने धुवाउने, फ्रेस मुडमा गरेर जाने अस्पताल। त्यसो भइसक्यो काम राम्रो हुन्छ भन्ने ठानेर मन्त्री बस्नेत जति उत्साहित बनेका छन् त्यति उपलब्धि भने हासिल भएको छैन। ओपीडी खोल्ने समय बिहानको 1 घण्टा अगाडि सारेको विषयलाई धेरै चर्चा गर्न पर्ने जरुरी देखिएको छैन। स्वास्थ्य सेवा क्षेत्रमा देखिएका अनेकौं ठूला समस्या समाधान गरेर नागरिकलाई सहज भएको अनुभूति गराउनेतिर मन्त्रीको ध्यान जान जरुरी देखिन्छ। विषालु सर्पले डस्दा कपिलवस्तुमा 2 दाजुभाइ सहित 4 जनाको मृत्यु भएको छ। बुद्धभूमि नगरपालिका 1 कपासीका दाजुभाइ
9 वर्षीय प्रदीप भोसाल र 12 वर्षीय दीपक भोसालको मृत्यु भएको प्रहरीले जनाएको छ। हजुरआमासँग भुइँमा सुतेका उनीहरूलाई सोमबार राति सर्पले डसेको थियो। बिहान दाजुभाइ अचेत अवस्थामा भेटिएका थिए। परिवारले उपचारका लागि गोरुसिङ्गे स्थित बुद्ध पोलिक्लिनिक लगेका थिए। पोलिक्लिनिकले बुटवल रेफर गरेको थियो। बुटवल लैजाँदा एकजनाको बाटोमै र अर्काको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचारका क्रममा मृत्यु भएको हो। त्यस्तै महाराजगञ्ज नगरपालिकाकी 31 वर्षीय अनिता यादवलाई गौवन सर्पले डस्दा उनको पनि मृत्यु भएको छ। बुद्धभूमि नगरपालिका 10 हरदास डिहवाकी 14 वर्षीय ममता चमारको पनि विषालु सर्पले डस्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। दुवैजनालाई गोरुसिङ्गे सर्पदंश उपचार केन्द्रमा लगे पनि ढिलो भएका कारण मृत्यु भएको बताइएको छ। बर्खायाममा सर्पदंशको जोखिम बढ्ने गरेको छ। प्रत्येक वर्ष सर्पको टोकाइका कारण धेरैजनाले ज्यान गुमाउने गरेका छन्। सर्पले टोकेपछि समयमा अस्पताल पुर्याउन नसक्दा वर्षै धेरैको मृत्यु भएको छ। सर्पले टोकेको उपचार सबै ठाउँमा नहुनु, यातायातको सुविधा नहुनु जस्ता समस्याले पनि बिरामीको मृत्यु उपचार जतिसक्दो चाँडो उपचार चाहिने भएको हुनाले र यदि त्यहाँका स्थानीयले कुन अस्पतालमा चाहिँ यसको उपचार हुन्छ भन्ने कुराको सही जानकारी नपाउँदाखेरि त्यही व्यक्ति एउटा अस्पतालबाट अर्को अस्पताल, अर्को स्वास्थ्य केन्द्रबाट अर्को स्वास्थ्य केन्द्रमा त्यो रिफर गर्दै गर्दाखेरि पनि मृत्यु भएको हाम्रो विगतको अनुभव छ। नेपालमा वार्षिक 40,000 भन्दा बढी नागरिक सर्पदंशको शिकार हुने गरेको तथ्याङ्क छ। तर पनि सरकारले भरपर्दो र सर्वसुलभ रूपमा जिल्लाहरूमा उपचार सेवाको व्यवस्था गर्न नसक्दा सर्वसाधारणले अकालमा ज्यान गुमाउनु परेको छ। 4 दल मिलेर पछि पार्टी एकता गर्ने लक्ष्यका साथ गठन गरिएको समाजवादी मोर्चामा नेकपा एमालेको कमीको महसुस हुन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुनः नेकपा बिउत्याउन अनेक प्रयास थालेका छन्। उनलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको पनि दरिलो साथ मिलेको छ। तर एमालेले समाजवादी मोर्चा र नेकपा बिउत्याउने कुराको कुनै औचित्य नरहेको बताउँदै आएको छ। संसदीय राजनीतिक प्रणालीबाट बाहिर रहेका नेत्रविक्रम चन्दलाई समाजवादी मोर्चामा भित्र्याएका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नेकपा एमालेको कमीको महसुस हुन थालेको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा चन्द नेतृत्वको पार्टी मिलेर समाजवादी मोर्चा गठन गरेपछि पनि प्रचण्ड पुनः नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन प्रयासरत छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली तयार भए नेकपा बिउताउन सकिने प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको बुझाइ छ। नेकपा बिउत्याउन प्रचण्ड र नेपाल सहमत भएको र सार्वजनिक रूपमै त्यसका लागि आह्वान गरे पनि एमाले अध्यक्ष ओलीले त्यसमा कुनै प्रतिक्रिया जनाएका छैनन्। कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। प्रधानमन्त्री प्रचण्डकै अगुवाईमा असार 4 गते माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी बीच समाजवादी मोर्चा बनाइएको थियो। तर समाजवादी मोर्चा घोषणामै सीमित बनेको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालको नेतृत्वमा एक पटक मात्रै बैठक बसेको थियो। तर कसले नेतृत्व गर्ने, कसरी अगाडि बढ्ने कुरामा केही टुङ्गो लागेको छैन। मोर्चाको भविष्य नै नरहेको बुझेपछि अध्यक्ष नेपालले पनि नेकपा बिउताउनुलाई अहिलेको आवश्यकता ठानिरहेका छन्। हामी त उहिलेदेखि हामी भन्दै आएका छौँ पुरानो नेकपालाई बिउताउँ, हामी त्यति उदार छौँ। अनि अब कसैले असम्भव भन्छ भने हामीले मात्रै गीत गाएको कुनै अर्थ छैन। किन कुनै एउटा पक्ष तयार हुँदैन भने त्यसको दोष हामीलाई हुँदैन। हामीले नचाहेको, हामी सङ्कीर्ण भएको, हामी एकता विरोधी भएको कसैले आरोप लगाउन पाउँदैन। एमाले भित्रको ठूलो पंक्ति नेकपा बिउताउन भने तयार रहेको छ। तर केही नेताहरू भने नेकपा बिउताउने कुरामा सम्भव नरहेको बताउँदै आएका छन्। माओवादीकै पहलमा एमाले विरुद्ध मोर्चाबन्दी भइरहेको अवस्थामा नेकपातिर फर्किने कुरा गर्नु राजनीतिक चालबाजी भएको एमालेको बुझाइ छ। एमालेले नेकपा बिउताउने एजेन्डालाई दाहालको सत्ता टिकाउने अस्त्रको रूपमा लिएको छ। समाजवादी मोर्चा असफलहरूको मोर्चा हो।
भविष्य गुमाएकाहरूको मोर्चा हो। त्योसँग एमाले सहकार्य गर्ने भन्ने कुराको कल्पनै नगर्नु न। आफ्नो खुट्टामा उभिएर बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा छौँ। उहाँहरूका नेता कार्यकर्ताहरू चाहिँ एकपछि अर्को लाइन लागेर चाहिँ एमालेमा फर्कँदै हुनुहुन्छ। हामी किन जानु पर्यो? कम्युनिस्ट पार्टीहरू बीच एकता हुनुपर्नेमा सैद्धान्तिक रूपमा सहमत भए पनि नेताहरूको व्यक्तिगत पदीय लडाईँका कारण मिल्ने सम्भावना न्यून रहेको विगतकै इतिहासले प्रश्न पार्छ। एमाले र माओवादी केन्द्रबीच एकीकरण भई 2075 जेठ 3 मा नेकपाको घोषणा भएको थियो। तर 3 वर्ष नबित्दै नेताहरूको सत्ता एवं कुर्सी मोहका कारण नेकपा विघटन भयो। 23 फागुन 2077 मा नेकपा खारेज गरेर साबिकको एमाले र माओवादी केन्द्र विउत्याउने सर्वोच्च अदालतको फैसला आएको थियो। नेकपा फुटेपछि एमाले पनि फुट्यो र त्यसबाट माधव नेपाल समूह अलग्गिएर एकीकृत समाजवादी स्थापना भयो। तीतो विगतको इतिहासको साक्षी रहेको एमाले नेकपा बिउताउन कस्तो पहल गर्ला भन्ने चासोको विषय बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल सरकार परिवर्तन गर्ने चाहना एमालेलाई नभएको प्रश्न पारेका छन्। एमाले बागमती प्रदेश संगठन कमिटीको बैठकलाई मंगलबार पार्टी कार्यालय च्यासलमा सम्बोधन गर्दै ओलीले दलहरूको गठजोड गरेर सरकार परिवर्तन गर्ने चाहना एमालेलाई नभएको भन्दै एमालेको ध्यान मिसन 84 मा रहेको बताएका हुन्। उनले आगामी निर्वाचनमा बहुमत ल्याएर एकल सरकार बनाउने तयारीमा एमाले रहेको जिकिर गरे। हामीले भनेका छौं हामीलाई सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। हामी ग्रासरुटमा लाग्यौँ। अब मिसन 84 मिसन 51% यतापट्टि हामी लागेका छौँ। हामीलाई सरकारतिर हेर्ने, यो सरकारको दैनिक खिचलो, सरकार बनाउने, त्यसलाई जोगाउने, त्यसलाई कसरी टिकाउने, यताको टेको उताको टेको, यो खोजो ऊ खोजो। ओलीले वैशाख 24 गते पेश गर्नुपर्ने मिटर ब्याज कानुन सम्बन्धी अध्यादेश अन्तिम दिनमा पेश गरेर सरकारले सामन्तवादको पक्षमा काम गरेको आरोप लगाए। मिटर ब्याज सम्बन्धी कानुनलाई अघि नबढाउने र त्यसको दोष प्रतिपक्षलाई लगाउने काम सरकारका तर्फबाट भएको उनको भनाइ छ। गर्मी बढेसँगै उपत्यकाका स्विमिङ पुलमा मानिसहरूको भिड लाग्ने गरेको छ। गर्मीबाट बच्न स्विमिङ पुलमा मानिसहरूको चाप बढ्दा पुलमा हुने पानीको स्वच्छतामा प्रश्न उठ्ने गरेको छ। व्यवसायीले उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गरिरहँदा यसलाई नियमन गर्ने निकाय भने मौन बसेका छन्। गर्मीको मौसम भएकाले उपत्यकाका स्विमिङ पुलमा पौडी खेल्न मानिसको ठूलो भिड लाग्ने गरेको छ। तर स्विमिङ पुलको पानीको गुणस्तर र मापदण्डका बारेमा भने उनीहरू बेखबर छन्। यही कुराको फाइदा उठाउँदै स्विमिङ पुलमा लाखौं खर्च गर्ने व्यवसायी उपभोक्ताको स्वास्थ्यबारे लापरवाही गरिरहेका छन्। ठूलो रकम खर्च गरेर स्विमिङ पुल निर्माण गरेका व्यवसायीले सञ्चालनमा अपनाउनु पर्ने मापदण्ड र पुलमा प्रयोग गरिने पानीको शुद्धता साथै नियमित सरसफाइमा कुनै वास्ता गरेको पाइँदैन। स्विमिङ पुलको पानी नियमित परिवर्तन वा परीक्षण नभएमा छाला, श्वास प्रश्वास, आँखा तथा शरीरका अन्य विभिन्न भागमा संक्रमण हुने चिकित्सकहरू बताउँछन्। स्विमिङ पुलको पानी सफा देखाउन प्रयोग गर्ने क्लोरिनको मात्रा घटी अथवा बढी भएमा छालामा ठूलो संक्रमण हुने र पछि गएर यो दीर्घकालीन समस्याको रूपमा रहने उनीहरू बताउँछन्। स्विमिङ पुल र हाम्रो छाला रोग विभागमा चाहिँ आउने बिरामीहरू बढी चाहिँ क्लोरिनसितै सम्बन्धित एलर्जीहरूले नै आउनुहुन्छ। क्लोरिन चाहिँ तपाईँको छालामा गएर यसले एलर्जी गर्ने हुन्छ। जुन हाम्रो छालामा नर्मल मोइस्चराइजिङ गर्ने तत्त्वहरू हुन्छन्, नेचुरल्ली हुने तत्त्वहरू, यसलाई चाहिँ क्लोरिनले हटाइदिन्छ। त्यस कारणले गर्दाखेरि छालालाई एकदम सुक्खा पार्ने, छालालाई चाहिँ एलर्जी गर्ने त्यो किसिमको लक्षणहरू लिएर आउनुहुन्छ बिरामीहरू। स्विमिङ पुलको पानी सफा देखाउन प्रयोग गर्ने क्लोरिनको मात्रा घटी अथवा बढी भएमा छालामा ठूलो संक्रमण हुने र पछि गएर यो दीर्घकालीन समस्याको रूपमा रहने उनीहरू बताउँछन्। उपभोक्ताको हितमा काम गर्ने र अनुगमन गरेर कारबाही गर्ने सम्मको अधिकार पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पनि पानीको गुणस्तर जाँच गर्ने विषयमा हात बाँधेर बसेको छ। विभागले स्विमिङ पुलहरू आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भएकाले गुणस्तर मापन कहिल्यै गरेको जवाफ दिने गरेको छ। पानीको गुणस्तर मापन गर्नका लागि प्राविधिक जनशक्तिको आवश्यकता पर्ने भएकाले त्यस्ता प्राविधिक जनशक्ति नै नभएको विभागको भनाइ छ। यो टेक्निकल कुराहरू नाप जाँच गर्ने, त्यसको कुनै कुराको गुणस्तर क्वालिटी टेस्ट गर्ने त्यसको ल्याब पनि छैन र त्यस्तो चाहिँ जनशक्ति, प्राविधिक जनशक्ति पनि हामी कहाँ छैन। त्यसैले हामीले
सामग्रीहरूको एसेन्सियल गुड्स भनौँ न, खास गरी जनताका आधारभूत आवश्यकताका कुराहरूमा हामी बढी फोकस हुन्छौँ। त्योभन्दा अन्य पाटोहरूमा चाहिँ उजुरी आयो र उपभोक्ता जोडिएको पाटो छ भने त्यसका मूल्यका पाटाहरूमा चाहिँ हामीले अनुगमन गरिराखेकै हुन्छौँ। तर चाहिँ ठ्याक्कै त्यसको त्यो अब स्विमिङ पुलको पानीको क्वालिटीहरू भन्ने कुरा चाहिँ त्यो टेस्ट गर्ने संयन्त्र चाहिँ हामी कहाँ छैन। विगतमा नेपाल पौडी सङ्घले स्विमिङ पुलको नियमन गर्ने गर्दथ्यो, तर खेलकुदका लागि गठन गरिएको सङ्घले व्यवसायको नियमन गर्न नपाउने भन्दै निजी क्षेत्रले विरोध गरेपछि पौडी सङ्घ पछि हटेको थियो। देशभर अन्तर्राष्ट्रिय मापदण्ड तय भएका अथवा सुरक्षित स्विमिङ पुलको संख्या 100 को हाराहारीमा मात्र रहेको पाइन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वयस्कका लागि चौडाइ 15 फिट, लम्बाइ 25 र गहिराई न्यूनतम 6 फिट हुनुपर्छ। बालबालिकाका लागि भने चौडाइ 12 फिट र लम्बाइ 15 फिट तथा गहिराई 3 फिट हुनुपर्छ। सरकारले कृषि क्षेत्रका लागि विभिन्न शीर्षकमा अनुदानका कार्यक्रमहरू ल्याए पनि वास्तविक किसानले पाउन सकेका छैनन्। बाँकेको खजुरा गाउँपालिकामा घाँसको बिउ उत्पादन गर्ने किसानको विवरण समेत नहुँदा किसानले समस्या भोग्नु परेको छ। खजुरा गाउँपालिकाका किसानले घाँसको बिउ उत्पादन गर्दै आएका छन्, तर उत्पादन भएको बिउ खरिदमा स्थानीय तहले चासो नदिएका कारण किसान मारमा परेका हुन्। बाँकेको खजुरा गाउँपालिकाका किसानहरूले घाँसको बिउ राम्रो मात्रामा उत्पादन गर्दै आएका छन्। खजुराका किसानहरूले विगत 12 वर्षदेखि घाँसको बिउ उत्पादन गर्दै आएका हुन्, तर पालिकाले किसानहरूले उत्पादन गरेको बिउ खरिद नगरेका कारण किसानहरू समस्यामा परेका छन्। स्थानीय मोहनलाल यादवले यो वर्ष मात्रै जै घाँसको बिउ 8 क्विन्टल उत्पादन गरेका छन्, तर उनले उत्पादन गरेको बिउ खरिदमा स्थानीय सरकारले चासो नदिँदा यादव समस्यामा परेका छन्। 12 वर्षदेखि मैले घाँसको खेती गरिराखेको छु अनि घाँसको खेती बिउ हामी उत्पादन गर्दाखेरि हाम्रो घाँसको बिउ फारमले अनि कन्ट्र्याक्ट मार्फतमा लिँदै गर्दै थियो। अहिले हाम्रो घाँसको बिउ उत्पादन गरेको घरमै थन्किरहेको छ, हामीलाई बिक्री गर्न गाह्रो भइरहेको छ। हाम्रो अहिले 3 तहको सरकार छ, हामीलाई केही सेवा सुविधा पनि मिलेको छैन हाम्रो खेतीमा अनि उत्पादन गरेको घाँसको बिक्री पनि हुँदैन। त्यस्तै अन्य किसानहरूले पनि अनुदान पाउने भन्दै विभिन्न कृषि पेसा अँगालेका थिए, तर अनुदान नपाउँदा किसानहरू मारमा परेका छन्। हरियाली कृषक समूहका अध्यक्ष धनीराम यादवले पालिकाबाट 1 लाख रुपियाँ पाउने भनेपछि 40,000 रुपियाँ खर्च गरी विभिन्न जातको बिउ उत्पादनमा लागेका थिए, तर पाउनुपर्ने अनुदान नपाएको र उत्पादित घाँसको बिउ समेत गाउँपालिकाले नलिएका कारण समस्यामा परेका छन्। सर कहते को सड़क बना हुआ जाता है, पहले तो कच्चा पत्ती रहा तो कहता है सिर्फ सड़क बाटू बना हुआ जाता है। ये घास फूस कहा था, कुछ नहीं होता रहा है। अभी साल में तो डम्बर सर कहीं ना कि 2 लाख रुपया छुट्टियावा करा है, तो देवे कह के आशा से हम लोग खेती करागा, तो अभी तक तो मिला नहीं है। अब देखो आगे का होता दिना भन्छ नि अब यो सालमा दिना भनेछ, दिने दिएछ छैन, अहिलेसम्म केही पाए छैन, कहीँ पाए छैन, कहीँ ठाउँबाट पाए छैन। अब चुनाव बेलामा त नेताहरू आउँछ, यो गराइदिन्छ वो गराइदिन्छ, अहिलेसम्म मोटर पनि पाए छैन, केही पाए छैन, शुद्ध केही पाए छैन, आफ्नै घरबाट गराएछु। यता खजुरा गाउँपालिकाले स्थानीय तहसँग घाँस उत्पादन गर्ने किसानहरू नजोडिएको जनाएको छ। खजुरा गाउँपालिका क्षेत्रभित्र बिउ नपाइने भएकोले बिउ उत्पादन र वितरण शीर्षकमा 4 लाख छुट्याइएको, जसमध्ये 2 लाख बिउ बाहिरबाट ल्याएर किसानहरूलाई वितरण गरेको गाउँपालिकाले जनाएको छ। त्यस्तै कृषक समूहले उत्पादन गरेको बिउ खरिद गरी किसानहरूलाई वितरण गर्ने जनाएको छ। हामीले बिउ बाहिरबाट किनेर खजुराको जनताको पैसा बाहिर पठाउनु हुँदैन, हामीले यहीँ उत्पादन गरेको बिउ यहीँ कृषि शाखाले किनेर अनि चाहिँ वितरण गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्यो र हामीले के गर्यौँ भने आदि पैसालाई तत्काल बिउ वितरण गर्ने, हामीले बिउ वितरण तथा उत्पादन भनेर शीर्षकमा 4 लाख रुपियाँ छुट्यायौँ र 4 लाखलाई हामीले 2 लाख रुपियाँ के गर्यौँ भने बिउ बाहिरबाट ल्याएर चाहिँ किसानहरूलाई वितरण गर्यौँ। खजुरा गाउँपालिकाले यो वर्ष हिउँदे घाँसको बिउ उत्पादन कार्यक्रम अन्तर्गत अध्यक्षको कोषबाट पहिलोपटक 2 लाख रुपियाँ हरियाली कृषक समूह र ब्रह्मा कृषि तथा पशुपन्छी फर्मलाई अनुदान दिने योजना बनाएको थियो, तर उनीहरूले बिउ उत्पादन गरेर थन्काइसके भने आर्थिक वर्षको अन्त्य लागिसक्दा पनि पालिकाले उक्त रकम निकासा गर्न सकेको छैन। गाउँपालिकाले समयमा किसानका लागि अनुदान कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन नगरेका कारण किसानहरू मारमा परेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। विश्व जनसङ्ख्या दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। लैङ्गिक समानतालाई बनाऊ अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न सुनौ महिलाका आवाज भन्ने नाराका साथ विश्व जनसङ्ख्या दिवस मनाइएको हो। सन् 1989 देखि हरेक वर्ष जुलाईको 11 तारिकमा दिवस मनाउने गरिएको छ। सन् 1987 को जुलाई 11 तारिकका दिन विश्वको जनसङ्ख्या झन्डै
5 अर्ब पुगेको अवसरमा भएको पपुलेसन समिटले यो दिवस मनाउन थालेको हो। दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले जनसङ्ख्याको विषय मुलुकको भविष्यका लागि गम्भीर भएकाले कार्ययोजना बनाएर नै अघि बढ्नुपर्ने बताए। उनले जनसङ्ख्या वृद्धि दर र प्रजनन दर कम हुनाले तत्कालका लागि सकारात्मक भए पनि दीर्घकालीन अवस्थाका निम्ति जोखिम हुन सक्ने बताए। त्यस्तै मन्त्री बस्नेतले मुलुकका सबै नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न सरकार अग्रसर रहेको धारणा राखे। सँगसँगै हामी जान सकेनौँ, लान सकेनौँ, त्यो चाहिँ अब यो जन्मको हिसाबले महिलाहरू घट्दै गए वा पुरुषहरू घट्दै गए, जो घट्दै गए पनि असन्तुलन हुन्छ। त्यसको लागि यो विषय गम्भीर हो। यसो हेर्दा सामान्य जस्तो कुरा देखेको पनि मुलुकको भविष्यको लागि यो धेरै गम्भीर विषय भएको हुनाले त्यसको लागि यस्ता किसिमका कार्यक्रमहरूले राम्रो एउटा बाटो देखाउने काम, सन्देश दिने काम गर्छ भन्ने हामीलाई लागेर हामी चाहिँ यसरी कार्यक्रम गरौँ भनेर अगाडि बढेका पनि हौँ। पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 छ, जस अनुसार तराईमा 54%, पहाडमा 40% र हिमालमा 6% जनसङ्ख्या छ। विद्युतीय व्यापार विधेयक 2080 राष्ट्रिय सभामा पेश भएको छ। आज बसेको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उक्त विधेयक पेश गरेका हुन्। विधेयक प्रस्तुत गर्दै मन्त्री रिजालले विद्युतीय माध्यमबाट वस्तु तथा सेवाको कारोबार बढ्दो क्रममा रहेकाले यसलाई नियमन र सहजीकरण तथा व्यवस्थित गर्न कानुन आवश्यक रहेको बताए। विद्युतीय माध्यमबाट साना तथा मझौला उद्योग व्यवसायको प्रवर्धन गर्नका लागि घरेलु साना तथा मझौला उनको भनाइ छ। अभिवृद्धि गर्न सकिने अवस्था रहेको छ। कानुनी व्यवस्थाको अभावमा विद्युतीय माध्यमबाट व्यापार गर्दा आइपर्ने समस्याको निराकरण गर्न तथा उपभोक्ताको संरक्षण गर्न कठिनाइ भइरहेको अवस्था छ। तसर्थ सूचना प्रविधिको माध्यमबाट हुने वस्तु वा सेवाको व्यापारिक कारोबारलाई नियमन गर्दै व्यवस्थित र विश्वसनीय बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक तयार गरी यस सम्मानित सभामा दर्ता गरिएको छ। यसअघि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले विधेयकका विषयमा कुनै विरोधको सूचना प्राप्त नभएको जानकारी गराएका थिए। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस। आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य गिरावट आएको छ। 4.73 अङ्कले घटेर परिसूचक 2072.24 बिन्दुमा आएको छ। आज कारोबार रकममा पनि सुस्तता आएको छ। 79,88,000 किता सेयर 2 अर्ब 85 करोड रुपियाँमा किनबेच भएका छन्। आज 138 वटा कम्पनीको सेयर मूल्य घटेको छ भने 79 वटा कम्पनीको सेयर मूल्यमा भने सुधार आएको छ। परिसूचक घटे पनि आज 5 कम्पनीको सेयर मूल्यमा सकारात्मक सुधार आएको छ। आज हिमालयन पावर पार्टनर, NIVL समृद्धि फन्ड 2, रावा इनर्जी डेभलपमेन्ट, लिबर्टी इनर्जी कम्पनी, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य समेत 9% भन्दा धेरैले बढेको छ। अब स्पोर्ट्स न्यूज। पुलिस क्लबले काठमाडौँमा जारी 7औं प्रधानमन्त्री कप NBA महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा लगातार तेस्रो जित निकालेको छ। मंगलबार राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा पुलिसले दवाली मेलनमाथि 3-0 को सोझो सेटमा जित निकालेको हो, जस अनुसार पुलिस 25-21, 25-19 र 25-17 को सेटले विजयी भयो। त्यस्तै मंगलबार नै भएको पुरुषतर्फको अर्को खेलमा गण्डकी प्रदेश टिपटप हेल्प नेपालसँग 3-0 को सोझो सेटमा पराजित भएको छ। पराजित भएसँगै गण्डकी लिग चरणबाटै बाहिरिएको छ। खेलमा हेल्प नेपालले गण्डकीमाथि 25-22, 25-17, 28-26 को जित हात पारेको हो। त्यस्तै मंगलबार भएको महिलातर्फको खेलमा एपीएफले एभरेस्ट भलिबल क्लबलाई सोझो सेटमा पराजित गरेको छ। एपीएफले 25-9, 25-12 र 25-12 को सोझो सेटमा जित हात पारेको हो। त्यस्तै अर्को खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले त्रिभुवन आर्मी क्लबमाथि रोमाञ्चक जित हात पारेको छ। न्यू डायमन्डले आर्मीलाई
3-2 को सेटमा पराजित गर्दै लगातार तेस्रो जित हात पारेको हो। न्यू डायमन्डले 25-15, 25-21, 19-25, 22-25 र 15-9 को सेटमा जित निकालेको हो। प्रतियोगितामा महिलातर्फ 6 तथा पुरुषतर्फ 7 टोलीको सहभागिता छ। महिला र पुरुषतर्फ शीर्ष 2 मा रहने टोलीबीच फाइनल खेल हुनेछ। फाइनल खेल असार 30 गते शनिबार हुनेछ। नेपालको एकदिवसीय अन्तर्राष्ट्रिय ओडिआई वरियता एक स्थान तल झरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको नयाँ वरियतामा नेपाल एक स्थान तल झरेर 15औं स्थानमा पुगेको छ। एकदिवसीय विश्वकप छनौटका 6 खेल मध्ये 2 मा मात्र जित हात पारेसँगै नेपालको वरियता एक स्थान खस्किएको हो। एकदिवसीय विश्वकपमा छनौट भएको नेदरल्यान्ड्सले वरियता सुधार गरेर नेपाललाई पछि पारेको हो। एसोसिएटतर्फ स्कटल्यान्ड शीर्ष स्थानमा रहेको छ। नेदरल्यान्ड्स दोस्रो र नेपाल तेस्रो स्थानमा रहेको छ। नयाँ वरियताको शीर्ष स्थानमा अस्ट्रेलिया रहँदा दोस्रो स्थानमा पाकिस्तान रहेको छ। भारत तेस्रो तथा न्युजिल्यान्ड चौथो स्थानमा रहेका छन्। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन सहित 6 जनाको मृत्यु हुनेमा नेपाली पाइलट र 5 जना मेक्सिकन नागरिक। सरकारले छानबिन गर्ने। कांग्रेसको केन्द्रीय समितिको बैठक भोलि। विधानको पालना नगरेको भन्दै सभापतिमाथि दबाव बढाउने शेखर गगन पक्षको रणनीति। संस्थापन पक्ष प्रतिरक्षाको तयारीमा। तराईमा विषालु सर्पको बिगबिगी। कपिलवस्तुमा एकै दिन 4 जनाको मृत्यु। उपचारको पहुँच नहुँदा अकालमै ज्यान गुमाउन बाध्य। स्थानीय सरकार बेखबर। भारतको दिल्ली र आन्ध्र प्रदेशमा भएको दुर्घटनामा 13 जनाको मृत्यु, 17 जना घाइते। घटनाबारे अनुसन्धान भइरहेको जानकारी। र एनबीए महिला तथा पुरुष राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपमा पुलिसको लगातार तेस्रो जित। गण्डकी प्रदेश टिप टप हेल्प नेपालसँग पराजित। प्राइम न्युज अहिलेलाई सकियो। पछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि मामलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।